अब हामी डिस्कस गरिरहेछौँ यसरी स्ट्रक्चर अफ आईको बारेमा। अब के अरू स्ट्रक्चर छन् आईको त्यसको बारेमा फर्स्ट हामी निक्टिएटिङ मेम्ब्रेन डिस्कस गरौँ। निक्टिएटिङ मेम्ब्रेन यो जुन मेम्ब्रेन छ नि ठिक छ, यो चाहिँ भेस्टिजियल मेम्ब्रेन हो ठिक छ। मेलमा वुमेनमा फङ्सन हुँदैन यसको ठिक छ। वुमेन्समा के हुन्छ यो भेस्टिजियल हो, यति जाने पुग्छ भेस्टिजियल। यो प्रोटेक्सनको काम गर्छ हाम्रो के हुन्छ फ्रगमा हुन्छ वुमेन ठिक छ, यो भेस्टिजियल हो। अब डिस्कस गरौँ कि आइलिडको बारेमा ठिक छ। आइलिड अब यो आइलिड जुन छ नि यो भनेको सटर अफ द आई हो। के हो यो सटर अफ आई, सटर अफ आई ठिक छ। अनि यसमा हाम्रो दुईवटा ग्ल्यान्ड हुन्छ ठिक छ, टु ग्ल्यान्ड्स हुन्छ। अब त्यो ग्ल्यान्ड्स के हुन् त त्यो ग्ल्यान्ड भनेको एउटा भनेको स्वेट ग्ल्यान्ड भयो, स्वेट ग्ल्यान्ड जसलाई के भन्छौँ हामी ग्ल्यान्ड अफ मोल पनि भन्छौँ, ग्ल्यान्ड अफ मोल। त्यसपछि आउँछ हाम्रो अर्को भनेको जाइस ग्ल्यान्ड ठिक छ, जाइस ग्ल्यान्ड। अब यो ग्ल्यान्ड भनेको के हो सेबासियस ग्ल्यान्ड हो ठिक छ, सेबम सिक्रेट गर्ने सेबासियस ग्ल्यान्ड त्यो बुझ्यो। त्यसपछि अब आउँछ यहाँ हेरौँ भने के हुन्छ यो आइजको इमेज हेरौँ ठिक छ। यो जुन छ नि यो चाहिँ हाम्रो कन्जक्टिभा हो। यसमा हाम्रो इन्फ्लामेसनमा जस्तै कन्जक्टिभाइटिस भन्छौँ ठिक छ, कन्जक्टिभल। अब यो ग्ल्यान्ड भनेको साइनिङ थ्रो देखिन्छ यसमा, सुपेरियर पाल्पेबल भयो, यो चाहिँ हाम्रो इन्फेरियर पाल्पेबल भयो। त्यसपछि हाम्रो यो जुन छ नि यो चाहिँ हाम्रो के भयो यो हाम्रो आइरिस भयो ठिक छ, यो चाहिँ हाम्रो प्युपिल भयो, यो चाहिँ हाम्रो जुन छ नि यो आइरिस भयो ठ्याक्कै यो आइरिस भयो ठिक छ। अब यहाँ हेऱ्यौँ भने यहाँ चाहिँ हाम्रो एउटा पेपिला छ, यो ओपनिङ छ, यो ल्याक्रिमल ग्ल्यान्डको हाम्रो के हुन्छ पेपिला हो। पङ्क्टम एन्ड पङ्क्टम चाहिँ यहाँबाट हाम्रो ओपनिङ हुन्छ ल्याक्रिमल ग्ल्यान्डको। अर्को भनेको हाम्रो के हुन्छ यो यहाँबाट हाम्रो के हुन्छ प्लिका सेमिलुनारिस छ, यहाँ हाम्रो प्लिका सेमिलुनारिस भयो। एन्ड देन यो चाहिँ हाम्रो इन्फिरियर ग्ल्यान्डको जुन छ नि इन्फिरियर ल्याक्रिमल ग्ल्यान्ड छ त्यसको हाम्रो पेपिला हो, त्यसको ओपनिङ हो। यति बुझ्यो पुग्छ हाम्रो अहिलेको लागि। त्यसपछि हाम्रो इन्फिरियर कन्जक्टिभा भयो, यहाँ हामी हेर्न सक्छौँ कन्जक्टिभा, यो चाहिँ हाम्रो कन्जक्टिभा देखिरहेको छ, यो हाम्रो यो बल्बुलर कन्जक्टिभा भयो ठिक छ। त्यसपछि हाम्रो स्क्लेरा भयो, यो चाहिँ हाम्रो के भयो कर्निया भयो, यहाँ देखिरहेको छ मजाले। त्यसपछि हाम्रो यहाँ एउटा ग्ल्यान्ड हुन्छ जुन ग्ल्यान्डलाई के भन्छ हाम्रो मेबियोन ग्ल्यान्ड्स भन्छौँ। टार्सल ग्ल्यान्ड कहाँ हुन्छ हाम्रो आइमा प्रेजेन्ट हुन्छ, जहाँ यो चिज आइलिडमा ठ्याक्कै प्रेजेन्ट छ हाम्रो। आइलिडमा के हुन्छ यो हाम्रो आइलिडमा के हुन्छ टार्सल अर माइबोमियन ग्ल्यान्ड हुन्छ, माइबोमियन ग्ल्यान्ड। अनि यहाँ हाम्रो ओपनिङ हुन्छ यसको, यो भयो। त्यसपछि हेऱ्यौँ भने के छ इन्फेरियर टार्सस हुन्छ, सुपेरियर टार्सस हुन्छ। अब कन्जक्टिभाको बारेमा डिस्कस गरौँ ठिक छ। कन्जक्टिभा यो कन्जक्टिभा जुन छ नि यो ट्रान्सप्यारेन्ट मेम्ब्रेन हो। यो कस्तो हो ट्रान्सलुसेन्ट मेम्ब्रेन हो, ट्रान्सलुसेन्ट मेम्ब्रेन हो, ट्रान्सलुसेन्ट मेम्ब्रेन। यसको दुईवटा पार्ट हुन्छ, अप्पर एन्ड पाल्पेबल कन्जक्टिभा एन्ड बल्बुलर कन्जक्टिभा हुन्छ। पाल्पेब्रल कन्जक्टिभा। अर्को भनेको हाम्रो के हुन्छ बल्बुलर कन्जक्टिभा हुन्छ ठिक छ। अब यो जुन छ नि यो पाल्पेबल कन्जक्टिभा यो चाहिँ के हुन्छ लाइन गरेको हुन्छ, केलाई लाइन्ड, यसले लाइन गरेको हुन्छ आइलिडलाई, लाइन्स आइलिड। अनि यो जुन छ नि यो भनेको के हो कि यसमा हाम्रो एनिमिया देखिन्छ, एनिमिया हेर्नलाई युज हुन्छ एनिमिया। अर्को आउँछ हाम्रो बल्बुलर कन्जक्टिभा, यो चाहिँ के हुन्छ कभर कर्निया एन्ड स्क्लेरालाई, कर्निया एन्ड स्क्लेरालाई हाम्रो कभर गरेको हुन्छ कभर। अनि यसमा हाम्रो के हुन्छ जन्डिस हेरिन्छ, जन्डिस यो भयो। अब आउँछ हाम्रो ल्याक्रिमल ग्ल्यान्डको बारेमा ठिक छ। यस इमेजमा हेर्न सक्छौँ, यो भनेको हाम्रो के हो यो हाम्रो ल्याक्रिमल ग्ल्यान्ड हो ठिक छ, ल्याक्रिमल ग्ल्यान्ड। अब यो ल्याक्रिमल ग्ल्यान्ड जुन छ नि यो ल्याक्रिमल ग्ल्यान्डको अब बारेमा डिस्कस गरौँ। त्यो यो जुन छ नि यो सेक्रेट के गर्छ टियर गर्छ, सेक्रेट
टियर ठिक छ। अनि त्यसपछि यसमा इन्जाइम हुन्छ। कुन इन्जाइम हुन्छ? लाइसो इन्जाइम कुन इन्जाइम हुन्छ यसमा? लाइसोजाइम, जुन चाहिँ के हुन्छ कि ब्याक्टेरियोसाइडल एक्ट गर्छ। लाइसोजाइम हुन्छ यसमा। अनि यो जुन के गर्छ, यसले के गर्छ? एक्ट एज ब्याक्टेरियोसाइडल एक्ट एज ब्याक्टेरियोसाइडल। अब ब्याक्टेरियोसाइडल भनेको के हो कि ब्याक्टेरियालाई मार्दिन ठिक छ। किल ब्याक्टेरिया यसले ब्याक्टेरियालाई किल गर्छ अनि प्रोटेक्ट गर्छ यसलाई ठिक छ। यसमा हाम्रो नर्मल सलाइन पनि हुन्छ, सोडियम अनि क्लोराइड हुन्छ सलाइन। त्यसपछि यसमा हाम्रो एउटा इम्युनोग्लोबिन हुन्छ, इम्युनोग्लोबिन ठिक छ। त्यो सोध्नुपर्ने प्रश्न हो। यसमा आइजिए प्रेजेन्ट हुन्छ। के हुन्छ? आइजिए हाइलाइटेड पोइन्ट, आइजिए प्रेजेन्ट हुन्छ। अर्को अनि यसको ओपनिङ भनेको नेचो ल्याक्रिमल डक्ट हुन्छ। यो हेर्न सक्छौँ हामी। यो भनेको हाम्रो यहाँ के छ? नेचो ल्याक्रिमल डक्ट छ। यसको यो नेचो ल्याक्रिमल डक्टको ओपनिङ कहाँ हुन्छ कि आईबाट, यहाँबाट पेपिलाबाट सुपेरियर ल्याक्रिमल पेपिला जुन छ नि त्यहाँबाट लिएर हाम्रो के हुन्छ? नोज ओपनिङ अफ ल्याक्रिमल डक्ट यहाँ हुन्छ हाम्रो। यहाँ आएर नोजमा हाम्रो नोजमा हाम्रो आएर ओपनिङ हुन्छ नेचो ल्याक्रिमल डक्ट। अब यसको इन्फ्लामेसन भयो भने के हुन्छ कि ल्याक्रिमल ग्ल्यान्डको इन्फ्लामेसन भयो भने त्यसलाई के भन्छौँ? यो ल्याक्रिमल ग्ल्यान्डको इन्फ्लामेसन भयो भने यसको इन्फ्लामेसन भयो भने त्यसलाई भन्छ ड्याक्रोसिस्टाइटिस भन्छ। चाहिँ इन्फ्लामेसन अफ के हो? ल्याक्रिमल ग्ल्यान्ड हो। इन्फ्लामेसन अफ ल्याक्रिमल ग्ल्यान्ड यो भयो हाम्रो। यति बुझ्नुभयो। अब के हुन्छ? अब यसमा ट्युमर भयो, इन्फ्लामेसन अफ ग्ल्यान्ड भयो भने एडिनाइटिस भन्छ, अनि ट्युमर भयो भने एडिनोमा हुन्छ। त्यसमा ग्ल्यान्डहरूको इन्फ्लामेसन। अब आउँछ हामी यो मसलको बारेमा डिस्कस गरौँ। अब मसलमा के हुन्छ ठिक छ। मसल हेऱ्यौँ भने सुपेरियर अब्लिक मसल हुन्छ, त्यसपछि इन्फेरियर अब्लिक मसल हुन्छ, लेटरल रेक्टस हुन्छ। अर्को भनेको हाम्रो के हुन्छ कि सुपेरियर रेक्टस मसल भयो। त्यसपछि आउँछ हाम्रो मिडियल रेक्टस मसल, इन्फेरियर रेक्टस मसल, ल्याब्रेटर पाल्पेब्रल सुपेरियर के हुन्छ हाम्रो सुपेरियर मसल हुन्छ ठिक छ। यो सबै मसल भयो। अब यो मसल जुन छ नि, यो मसल नर्भ सप्लाई हेऱ्यौँ भने मसल नर्भ सप्लाई निमोनिस के रहेछ? LR6 SO4 ठिक छ। SO4 यो नर्भ सप्लाई हेर्न सक्छौँ। यो जुन छ नि ट्रक्लियर नर्भ ठिक छ। ट्रक्लियर नर्भ जुन छ नि यो 4 यो यसले सुपेरियर अब्लिकलाई सप्लाई गरेको हुन्छ, सुपेरियर अब्लिकलाई SO4ले सप्लाई गरेको हुन्छ ठिक छ। त्यसपछि आउँछ 6 जुन छ नि 6 यो चाहिँ लेटरल रेक्टस मसललाई सप्लाई गरेको हुन्छ LR6, यो चाहिँ निमोनिस LR6। बाँकी सबलाई केले गरेको हुन्छ? हाम्रो क्रेनियल फ्री अक्लोमोटर नामले गरेको हुन्छ। अक्लोमोटर नामले के गर्छ? ल्याब्रेटर पाल्पेब्रल सुपेरियर आइरिस मसललाई गरेको हुन्छ। त्यसपछि सुपेरियर रेक्टस मसल, मिडियल रेक्टस मसल, त्यसपछि आउँछ हाम्रो इन्फेरियर रेक्टस मसल, त्यसपछि इन्फेरियर अब्लिक मसल हुन्छ। यो सबै मसलहरू भयो ठिक छ। अब कुन मसलको मुभमेन्ट कतातिर लाग्छ त्यो चाहिँ हामी डिस्कस गर्छौँ। सो त्यसको बारे डिस्कस गरौँ ठिक छ। अब सुपेरियर रेक्टस मसल जुन छ नि सुपेरियर रेक्टस मसल, यो सुपेरियर रेक्टस मसल अपको लागि हुन्छ। के को लागि? अपको लागि। यो अप छ, यसरी आइबललाई यसरी माथितिर अप गर्छ ठिक छ। यसले अप गर्छ कन्ट्याक्ट भएपछि ठिक छ। यो इन्फेरियर रेक्टस मसल त्यसले डाउन गर्छ, यसले के गर्छ? डाउन ठिक छ। यो तल हेर्न मद्दत गर्छ। यो मिडियल रेक्टस छ नि त्यो नोज साइडतिर गर्छ। कतातिर? नोज साइडतिर ठिक छ। मिडियली यसले के गर्छ? मिडियल। यो भनेको के हो कि आउटवार्ड ठिक छ। यसले हाम्रो के गर्छ? यो लेटरलले के गर्छ? अवे फ्रम नोज आउटवार्ड गर्छ ठिक छ। त्यस्तै इन्फेरियर अब्लिकले के गर्छ? त्यसले अपवार्ड एन्ड डाउनवार्ड, इन्फेरियर अब्लिक छ नि त्यसले अपवार्ड एन्ड डाउनवार्ड गर्छ। इन्फेरियर अब्लिकले गर्छ अप एन्ड आउटवार्ड गर्छ। यो अप एन्ड आउटवार्ड गर्छ इन्फेरियर अब्लिकले। त्यस्तै हाम्रो सुपेरियर अब्लिकले के गर्छ? यो सुपेरियर अब्लिक के गर्छ? डाउन एन्ड इनवार्ड गर्छ। यो के गर्छ? डाउन एन्ड इनवार्ड ठिक छ। यो कन्ट्याक्ट भएपछि के हुन्छ कि डाउन हुन्छ, यो चाहिँ तल जान्छ अनि त्यसपछि डाउनवार्ड अनि के हुन्छ कि इनवार्ड हुन्छ। यसरी डाउनवार्ड इनवार्ड जान्छ। यसले हाम्रो के हुन्छ? इन्फेरियर अब्लिक तानेपछि यो यस्तो जान्छ अपवार्ड एन्ड आउटवार्ड
ठिक छ। त्यस्तै हाम्रो मिडिया एक्टर सबैको भइसक्यो, न्युजतिर यतातिर यतातिर यो पनि भइहाल्यो। यो इमेजमा हेरिहालौँ, यो चाहिँ अघि बेला डिस्क्राइब, यो चाहिँ अब के हुन्छ कि यो फोबिया सेन्ट्रालिस हो। यहाँ मजाले यो टिप पॉइन्ट हेर्न सक्छौँ, यो फोबिया भयो ठिक छ। यहाँ एकदम हाई डेन्सिटी अफ के हुन्छ हाम्रो फोन हुन्छ, हाई डेन्सिटी फोन हुन्छ। यसरी ब्लड सप्लाई आएको हुन्छ हाम्रो आईमा, ब्लड सप्लाईको बारेमा हो। यसरी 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 ब्लड सप्लाई आएको हुन्छ पछाडि हाम्रो कर्निया रेटिनामा। यो भयो, यो इमेजमा हेर्न सक्छौँ कर्निया, एन्टेरियर चेम्बर, पोस्टेरियर चेम्बर, यहाँ भयो यो एन्टेरियर चेम्बर भयो। यो सेगमेन्टहरू हुन्छ, पोस्टेरियर सेगमेन्ट, एन्टेरियर सेगमेन्ट। त्यसपछि हाम्रो यो अप्टिक भिजुअल लेयर भयो, त्यसपछि हाम्रो कोरोइड लेयर हुन्छ, त्यसपछि हाम्रो यो के हुन्छ पेरिकर्डियल स्पेस हुन्छ, त्यसपछि स्क्लेरा हुन्छ यो। त्यसपछि हाम्रो यस्तै हाम्रो यो अघि डिस्कस गरिसकेको छौँ, यो चाहिँ इमेज प्रेजेन्टेसन। यहाँ हेर्न सक्छौँ सिलियरी पार्ट हुन्छ, त्यसपछि हाम्रो सिलियरी बडीहरू हुन्छ, टेन्डर रेक्टसहरू भएको हुन्छ, स्क्लेरा भेनस हुन्छ, त्यसपछि क्याप्सुला भेनस हुन्छ। सो दिस इज रिगार्डिङ द हाम्रो आईको लेक्चर भयो। एन्ड अब चाहिँ हामी एकोमोडेसनको बारेमा डिस्कस गर्छौँ। के को बारेमा अब चाहिँ हामी डिस्कस गर्छौँ एकोमोडेसन कसरी हुन्छ, के हुन्छ। सर्फेसली अरू लेक्चरमा पढ्ने के छु, तर अब यसमा एकोमोडेसन कसरी हुन्छ, त्यसपछि डिसअर्डर अफ आईहरू हामी डिस्कस गर्छौँ नेक्स्ट पार्टमा। सो एकोमोडेसनको बारेमा डिस्कस गरिहालौँ। एकोमोडेसन भनेको के हो कि एकोमोडेसन के हुन्छ कि अब आइजलाई फोकस गर्नु पऱ्यो ठिक छ। मान लो यो अब्जेक्ट नियरमा छ, यो हाम्रो आइज भयो, यो आइज भयो, यहाँ हाम्रो लेन्स भयो ठिक छ। अब नियर अब्जेक्ट छ भने अर्को भनेको हाम्रो फार अब्जेक्ट भयो, अनि यो हाम्रो आइज भयो ठिक छ। यो चाहिँ हाम्रो आइज भयो, यहाँ हाम्रो लेन्स भयो ठिक छ। अब यसलाई यहाँ इमेज बनाउनु पऱ्यो ठिक छ। यहाँ इमेज बनाउनु पऱ्यो रेटिनामा, यहाँ इमेज बनाउनु पऱ्यो, यहाँ इमेज बनाउनु पऱ्यो। कसरी बनाउँछ, कसरी एकोमोडेसन हुन्छ त्यसरी डिस्कस गर्छौँ। सो नियर अब्जेक्ट छ भने हाम्रो रिक्वायर मोर, नियर अब्जेक्टमा यो नियर अब्जेक्ट भयो। नियर अब्जेक्टमा के हुन्छ कि मोर हाम्रो के हुन्छ रिफ्र्याक्सन हुन्छ, रिफ्र्याक्सन। नियर अब्जेक्टमा मोर रिफ्र्याक्सन हुन्छ। सिलियरी मसल जुन छ नि सिलियरी मसल त्यसले के गर्छ, त्यो चाहिँ कन्ट्याक्ट गर्छ। अनि कन्ट्याक्ट गरेपछि के हुन्छ कि लेन्स चाहिँ थिन हुन्छ, सस्पेन्सरी लिगामेन्ट के हुन्छ रिल्याक्स हुन्छ। कन्ट्याक्ट गर्छ सस्पेन्सरी लिगामेन्ट जुन छ नि लिगामेन्ट, त्यो चाहिँ हाम्रो के हुन्छ रिल्याक्स हुन्छ। अब त्यो रिल्याक्स भएपछि के हुन्छ मोर कन्भेक्स लेन्स हुन्छ, मोर कन्भेक्स हुन्छ के लेन्स मोर कन्भेक्स हुन्छ। जसले गर्दाखेरि इमेज फर्म रिलेटेड के हुन्छ कि मोर रिफ्र्याक्सन हुन्छ, मोर रिफ्र्याक्सन हुन्छ। जसले गर्दाखेरि के हुन्छ कि इमेज रेटिनामा फर्म गर्छ, रेटिनामा इमेज फर्म हुन्छ। यो भयो। त्यसपछि हेऱ्यौँ भने अर्को भनेको फार अब्जेक्ट हुन्छ ठिक छ। फार अब्जेक्ट, अब फार अब्जेक्टमा के हुन्छ त फार अब्जेक्टमा हेऱ्यौँ भने के हुन्छ कि मस्ट रिक्वायर लेस रिफ्र्याक्सन, लेस हाम्रो के हुन्छ यसमा रिफ्र्याक्सन हुनुपर्छ, रिफ्र्याक्सन लेस हुनु पऱ्यो। लेस रिफ्र्याक्सनलाई के भन्छ सिलियरी मसल रिल्याक्स हुनु पऱ्यो, सिलियरी मसल रिल्याक्स हुनु पऱ्यो। सिलियरी मसल रिल्याक्स भयो। त्यसपछि सस्पेन्सरीमा के हुन्छ कन्ट्याक्ट हुन्छ, सस्पेन्सरी लिगामेन्ट के हुन्छ लिगामेन्ट कन्ट्याक्ट हुन्छ। जसले गर्दाखेरि लेस कन्भेक्स हुन्छ, यसमा लेस कन्भेक्स हुन्छ। लेन्स यसले फ्ल्याट हुन्छ यो, अनि जसले गर्दाखेरि के हुन्छ कि लेस रिफ्र्याक्सन, अनि लेस रिफ्र्याक्सन भएर लेस रिफ्र्याक्सन हुन्छ। अनि लेस रिफ्र्याक्सन भएर के हुन्छ कि इमेज कहाँ बन्छ रेटिनामा, इमेज रेटिना बन्छ, रेटिनामा। यहाँ हेर्न सक्छौँ अब यो हाम्रो नजिकको अब्जेक्ट भयो, यो हाम्रो लेन्स भयो ठिक छ। यहाँ हाम्रो इमेज बनाउनु पर्ने हो। त अब यो नजिकको छ भने यसरी लाइट आउँछ, यसरी लाइट आयो, यसरी आयो, यो फोकस पोइन्टबाट यसरी पास हुन्छ, यसरी जानुपर्ने हो नि त, यसरी जानुपर्ने हो, यसरी इमेज फर्म गर्नुपर्ने हो ठिक छ। त्यस्तै फार अब्जेक्ट छ, यो हाम्रो फार अब्जेक्ट छ, यहाँ यो हाम्रो फार अब्जेक्ट छ, यहाँ हाम्रो लेन्स छ। लेन्स थिर्नु पर्ने यहाँ इमेज बनाउनलाई, यो पार्लर आउँछ नि त यसरी यो रेटिना यहाँ छ भने यहाँ इमेज बनाउनलाई त आउनु पऱ्यो नि मजाले, त्यही भएर लेन्स थिर्नु पऱ्यो यसमा, यसरी हो।